क्रिकेट को मैदान में चरा जस्तै उड़ने भीम सार्की को हुन्। को व्यक्ति में कति प्रतिभा छ त्यस बारेमा जानकारी हुनका लागि पहिला त त्यो व्यक्तिलाई अवसर दिनुपर्छ। कुनै पनि व्यक्तिले आफूले पाएको अवसरलाई कसरी सदुपयोग गर्न सक्छ त्यसले नै उसको भविष्य निर्धारण गर्छ। जो व्यक्तिले आफूले पाएको अवसरलाई खेर नफाली आफूलाई प्रमाणित गर्न सक्छ उनै उक्त कामको लागि योग्य व्यक्ति ठहरिन सक्छ। हामीले यहाँ यतिको भूमिका किन बाँधेका हौं भने यस सामग्रीमा हामी यस्तै एक व्यक्तिको कुरा गर्दै छौं जसले आफूले पाएको अवसरलाई भरपूर सदुपयोग गरेर आफूलाई त प्रमाणित गरे नै उनले देशको नाम समेत राख्न सफल भए। ती व्यक्ति हुन् नेपालका युवा क्रिकेट खेलाडी भीम सार्की। उनले आफूले पाएको अवसरलाई भरपूर उपयोग गर्दा नेपालले हार्न लागेका खेलहरूमा जित निकाल्न सफल भएको छ। नेपालले ती खेल जित्नाले चार वर्षका लागि एक दिवसीय मान्यता त बच्यो नै, विश्वकप छनौट खेल्नका लागि पनि नेपाल योग्य भयो। हामीले योभन्दा अगाडि क्रिकेट सम्बन्धी केही व्यक्तिहरूका बारेमा सामग्री बनाइसकेका छौँ। ती सामग्रीहरू हेरेर हाम्रा केही नियमित दर्शकहरूले भीम सार्कीका बारेमा पनि सामग्री बनाउन आग्रह गर्नुभएको छ। त्यसैले हामीले यो सामग्री तयार पारेका छौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरेर अनिवार्य कमेन्ट गरिदिनुहोला। भीम सार्कीको जन्म विक्रम सम्बत 2058 साल असोज 10 गते भएको हो। उनी कञ्चनपुर जिल्लाको महेन्द्रनगरका हुन्। निम्न मध्यम वर्गीय परिवारमा जन्मिएका उनी भविष्यमा यसरी देशका लागि क्रिकेट खेलिन्छ भन्ने सोच्न सक्ने अवस्थामा नै थिएनन्। त्यसै पनि भारतसँगको नजिकको सिमाना रहेको कञ्चनपुर, त्यहाँका अधिकांश मानिसहरू रोजगारीका लागि भारत जान्छन्। उनको पनि कतै न कतै त्यहाँका अरू गाउँलेहरूकै जस्तो परिस्थिति थियो, तर उनी रोजगारीका लागि भारत भने गएनन्। परिवारमा उनी माइलो छोरा हुन्। उनका एकजना दाजु र एकजना भाइ छन्। उनका दाजु विनोद सार्की परिवारकै पहिलो क्रिकेट खेलाडी हुन्, तर उनी राष्ट्रिय स्तरमा पुगेनन्। उनी आफ्ना साथीहरूसँग खेल्थे। विनोद सार्कीका साथीहरू मध्ये एक थिए भरत मल्ल। दाजुका कारण भीम सार्कीको सम्बन्ध भरत मल्लसँग निकट भएको थियो। भीमलाई क्रिकेटका बारेमा उनै भरत मल्लले परिचय गराएका थिए। सुरुमा उनीहरूसँग वास्तविक क्रिकेट बल हुँदैन थियो, त्यसैले उनीहरू टेनिस बललाई क्रिकेटको ब्याटले हानेर खेल्थे। भीम सार्कीका दाजुभाइ मिलेर रिक्सा साइकल मर्मत गर्ने दोकान खोलेका थिए। परिवारको आधार पनि त्यही नै थियो। उनी बिहान स्कुल जान्थे, दिउँसो दोकानमा साइकल बनाउँथे र बेलुका क्रिकेट खेल्थे। उनको यो दैनिकी नै बनेको थियो। उनका दाजु स्थानीय स्तरमै भए पनि सानो तिनो रकममा व्यावसायिक रूपमा क्रिकेट खेल्न थालिसकेका थिए। बिस्तारै उनको पनि खेल राम्रो हुँदै गएपछि उनी पनि व्यावसायिक रूपमै खेल्न थाले। तर त्यहाँ क्रिकेट खेलेर कति पनि पैसा नआउने भएपछि उनका दाजु विदेश गए। भीमसार्की भने भाइसँग मिलेर साइकल र रिक्सा बनाउने काम गर्थे। साइकल रिक्सा बनाउन धेरै मान्छेहरू आउँथे, तर त्यसका लागि अरू कामदार राख्न सक्ने अवस्थामा थिएनन् उनीहरू। त्यसैले उनीहरू सकेसम्म धेरै साइकल रिक्सा मर्मत गर्ने कोसिस गर्थे, तर जति मेहनत गर्दा पनि उपलब्धि नभएपछि उनी पनि विदेश जान चाहन्थे। घरको परिस्थितिले उनलाई पनि विदेश जानुपर्ने बाध्यता आइरहेको थियो, तर उनका दाजु र भाइले उनलाई भने विदेश नजान र क्रिकेटमै निरन्तर लाग्न सल्लाह दिए। खेलमा ज्यादा समय दिनुपर्ने भएपछि साइकल मर्मत गर्ने काममा समय दिन उनलाई गाह्रो हुँदै आयो र दोकान बन्द गर्नुपर्ने अवस्थाको सिर्जना भयो। परिवार निकै ठूलो ऋणको चपेटामा परेको थियो। सम्पन्न पारिवारिक पृष्ठभूमि नभएकाले सबैभन्दा ठूलो समस्या आर्थिक समस्या हुने नै भयो। त्यसमाथि पनि रिक्सा साइकल बनाउने दोकान खोल्नका लागि लिएको ऋण नै परिवारका लागि भारी बनिरहेको थियो। उनका बुबा बसका चालक थिए। उनले पनि पुरानो बस किनेर कुदाइरहेका थिए। त्यसको पनि ऋण थियो। ऋणकै कारण परिवार चलाउन निकै गाह्रो भइरहेको थियो। भीमसार्कीलाई कुनै क्रिकेट सिकाउने एकाडेमीमा जोडिएर क्रिकेट सिक्न खुब मन थियो, तर अवस्था उनी अनुकूल थिएन। तर उनीभित्र लगनशीलता भने थियो। उनीहरूले क्रिकेट खेल्ने मैदान निकै सानो थियो। मैदानबाट बल अलि टाढा गयो भने हराउने सम्भावना हुन्थ्यो। क्रिकेटको अलि राम्रो बल किन्न पनि अलि राम्रै पैसा लाग्थ्यो। त्यसैले उनीहरू मैदानमा ब्याटिङ गर्ने भन्दा पनि फिल्डिङलाई धेरै महत्त्व दिन्थे। दाजुभाइले पनि उनलाई क्रिकेट खेल्न नै सहयोग गरे। बिस्तारै बिस्तारै पारिवारिक अवस्था सुधार हुँदै गयो। भीम सार्कीले पनि काठमाडौँ गएर केही गर्ने निर्णय गरे। उनलाई काठमाडौँ जानका लागि भने कञ्चनपुरका अरू अग्रज खेलाडीहरूको पनि सल्लाह र सहयोग थियो। काठमाडौँमा उनले अग्रजहरूबाट राम्रो साथ र सहयोग पनि पाए।
त्यसै पनि खेल क्षेत्र नेपालीहरुका लागि उत्पादनशील क्षेत्र होइन, त्यसमा पनि एउटा निम्न मध्यम वर्गीय परिवारका लागि त झन् हुँदै होइन। भीम सार्कीको त्यो उमेर त परिवारलाई सघाउने उमेर थियो। त्यस्तो बेलामा उनी नेपाली क्रिकेटमा जबरजस्ती करियर बनाउन खोजिरहेका थिए। त्यो बेलासम्ममा उनका दाजु र भाइ दुवैजना वैदेशिक रोजगारीमा गएर उनलाई सहयोग गर्ने निधोमा पुगेका थिए। त्यसैले भीम सार्की आफ्ना दाजु र भाइप्रति सधैँ आभारी छन्। उनी जति क्रिकेट खेल्नमा मेहनत गर्छन्, हरेक पटक मैले यहीँबाट कमाएर परिवारलाई सहयोग गर्न सक्नुपर्छ भन्ने सोचेर हिम्मत गर्छन्। उनले एउटा अन्तर्वार्तामा भनेका छन्, मैले क्रिकेट खेलेर कमाएको सबैभन्दा पहिलो कमाई लामो समयदेखि तिर्न नसकेको घरको ऋण तिर्न खर्च गरेको थिएँ। क्रिकेटको इतिहासमा कञ्चनपुर जिल्ला निकै अगाडि छ। यो जिल्लाले क्रिकेटको राष्ट्रिय टिममा निकै ठुलो योगदान गरेको छ। कञ्चनपुर जिल्ला क्रिकेटका लागि खेलाडी उत्पादन गर्ने हब हो भने पनि फरक पर्दैन। नेपाली क्रिकेटका परिचित नाम विनोद भण्डारी, प्रदीप ऐरी, दिपेन्द्र सिंह ऐरी, कमल सिंह ऐरी र हामीले यो सामग्रीमा चर्चा गरिरहेका भीम सार्कीको गृह जिल्ला कञ्चनपुर नै हो। त्यहाँदेखि आफ्नो क्षमता देखाउन काठमाडौँ पुगेका भीम सार्कीले यो परिचय बनाउन सानो तपस्या गरेका छैनन्। मैदान बाहिर गएर बल हराउँछ भनेर जबरजस्ती फिल्डिङ गर्न थालेका उनी विशेष गरेर फिल्डिङमा चर्चित छन्। मैदानमा बल समाउनका लागि भीम सार्की चरा जसरी नै उडेको हामीले धेरै पटक देखेका छौँ। उनको फिल्डिङ गर्ने कलाकै कारण उनलाई साथीहरूले जोन्टी भनेर बोलाउँछन्। वास्तवमा उनी नेपालका जोन्टी नै हुन्। जोन्टी नाम भने दक्षिण अफ्रिकाका महान खेलाडी जोनाथन नेइल रोड्सका नामबाट लिएको हो। ती महान खेलाडीको छोटकरी नाम जोन्टी रोड्स हो। जोन्टी रोड्स उनको चमत्कारिक फिल्डिङका कारण विश्व चर्चित छन्। उनी चरा जस्तै उडेर कल्पना गर्नै नसकिने बलहरू पनि समात्न सक्थे। भीम सार्की पनि त्यसरी नै चरा जस्तै उडेर असम्भव बलहरूलाई पनि समात्छन्। त्यसैले भीम सार्कीलाई उनका साथीहरूले तिनै महान खेलाडीसँग तुलना गर्दै उनको नाम पनि जोन्टी राखिदिएका हुन्। भीम सार्कीको राष्ट्रिय टिममा पदार्पणको कुरा गर्नुपर्दा 2022 सम्पन्न युएई, नेपाल र पपुवा न्युगिनी बीचको त्रिराष्ट्रिय श्रृङ्खलाबाट उनले पदार्पण गरेका हुन्। यो एक दिवसीय फर्मेटको लागि हो। उनको डेब्यू खेल भने 22 मार्च 2022 पपुवा न्युगिनीका विरुद्ध भएको थियो। तर उक्त खेलमा उनको ब्याटिङ गर्ने पालो नै आएन। त्यो खेलमा नेपालले 7 विकेटले जित निकाल्यो। T20 फर्मेटका लागि भने उनले जिम्बाब्वे ए विरुद्ध 2 मे 2022 पदार्पण गरेका हुन्। भीम सार्की नेपाली टोलीका मध्यम क्रमका ब्याट्सम्यान हुन् र उनी निकै निर्धक्क ब्याटिङ गर्ने खेलाडीका रूपमा चिनिन्छन्। उनको फिल्डिङको चर्चा त हामीले माथि नै गरिसक्यौँ। उनी आवश्यकता पर्दा स्पिन बलिङ पनि गर्छन्। खासमा उनी राष्ट्रिय टिमको 20 जनाभित्र त 2018 नै छनौट भएका थिए, तर 11 जनाभित्र भने परेका थिएनन्। भीम सार्कीले नेपालका फ्रेन्चाइज लिगहरूमा आफूलाई प्रमाणित गरेका हुन् र तिनै खेलमा देखाएको क्षमताका कारण उनले राष्ट्रिय टिमका लागि ठाउँ बनाएका हुन्। नेपाली फ्रेन्चाइज खेलहरूमा भने उनी 2018 नै खेल्दै आइरहेका छन्। स्थायी रूपमा भने उनी त्रिभुवन आर्मी क्लबमा आबद्ध छन्। भीम सार्की विक्रम सम्बत 2075 नै धनगढी प्रिमियर लिगका लागि सर्वाधिक महँगो मूल्यमा अनुबन्धित भएका थिए। उक्त लिगका लागि एकजना खेलाडीको सर्वाधिक मूल्य 2,50,000 थियो र न्यूनतम मूल्य 30,000 थियो। भीम सार्कीलाई विराटनगर किङ्स, धनगढी स्टार्स, रूपन्देही च्यालेन्जर्स र सिवाइसी अतरिया गरी 4 टोलीले अक्सनमा अधिकतम 2,50,000 नै बोली लगाएका थिए। त्यसपछि प्रक्रिया गोला प्रथामा पुगेको थियो र रूपन्देहीले गोला प्रथा मार्फत 2,50,000 उनलाई अनुबन्धित गरेको थियो। उनी ब्याटिङ र फिल्डिङ दुवैका कारण पछिल्लो समयमा चर्चित छन्। उनको खेलको रफ्तार हेर्दा उनी नेपाली टोलीका लागि निकै राम्रो उपलब्धि हुन सक्छन्। पछिल्ला खेलमा उनी नेपाली टोलीका लागि जितका आधार बनिसकेका छन्। गत मार्च 6 उनले युएईसँगको डुबिसकेको नेपालको ब्याटिङलाई उकासेर जिततर्फ आकर्षित गरे। त्यो दिन उनले 70 रन हानेर नेपाली राष्ट्रिय टिमका लागि पहिलो पटक अर्धशतक बनाए र म्यान अफ द म्याच भए। त्यो उपलब्धि उनले आफ्नी हजुरआमालाई समर्पण गरे। त्यस्तै युएईसँगकै अन्तिम खेलमा पनि नेपालको खेल उनले नै उकासे। लगातार विकेट झरिरहेका बेला 76 बलमा 67 रन हानेर उनले टिमलाई जितको लयतर्फ लगेका थिए। यसरी हेर्दा उनी टिम सङ्कटमा रहेका बेला पनि खेलको गति बदल्न सक्षम छन्।